नमस्कार. आज साउने संक्रान्ति को दिनमा परम्परा अनुसार हाम्रो लुतो फाल्ने भनिन्छ. अब यो झाडाहरू आफ्नो आफ्नो नाम छ. यो झाडाहरू बाँधेर ढोकामा झुन्डायो भने राम्रो हुन्छ भन्ने परम्परा छ. अनि भरे अलि साँझ परेपछि आउटो फालिन्छ, सिटो निकालिन्छ. यो झाराहरू बाँध्दैछु मैले ढोकोले. यो निवाको पात अथवा बिमिरोको पात, यो कुरिलोको पात, यो ठुलो भलाको पात, यो हरे उनियो भन्छौँ यहाँ गाउँमा, यो सिमी, एक थरी, दुई थरी, तिन थरी, चार थरी, चार थरी, अहिले पाँच थरी भयो है. यो सिरु छ थरी भयो. अर्को सात थरी यो बाँधेर हामी ढोकामा झुन्ड्याउँछौँ. यो घरको लागि बार राम्रो हुन्छ भनेर हुन्छ भन्ने परम्परा छ बुढापाकाको. त्यही अनुसार आफ्नो ठाउँ अनुसार पाइन्छ झारपात. हाम्रो यो ठाउँमा यही झारपातको मान्यता छ. एउटा सानो जानकारीको लागि हो. धन्यवाद. सुस्मै क्रानाबा पलिनाबा यो छिनाबा फल्सिनाबा गरा गति लुतो सुतो मोरा छ मोबा तान मेबा चुबा तान दो हामीसँग तिलो